नमस्ते। आज हामी एउटा रेसिपी मात्रै बनाउँदैनौँ, बरु एउटा साहसिक यात्रामा निस्कँदैछौँ। त्यो हो एकदमै स्वादिलो आलु यखनी पुलाउ बनाउने यात्रा। ल सुरु गरिहालौँ है त। कहिलेकाहीँ एकदमै बास्नादार स्वादले भरेको पुलाउ खान मन लाग्छ, तर बनाउन झन्झट लाग्छ हैन। तर के यो साँच्चै सजिलै बनाउन सकिन्छ त? हो, बिल्कुल सकिन्छ। खाना बनाउन भर्खरै सिक्दै गरेकोले पनि यो आरामले बनाउन सक्छ। यसको रहस्य त्यो कुनै ठुलो कुरामा लुकेको छैन। सबैभन्दा मुख्य कुरा हो यसको झोल, अर्थात् ब्रथ हो। पुलाउको सारा स्वादको जादु यही झोलमा लुकेको हुन्छ। र यो विशेष झोललाई भनिन्छ यखनी। यखनी भनेको चाहिँ के हो भने विभिन्न खाले खडा मसला, जडीबुटी र बास्नादार चिजहरूलाई पानीमा बिस्तारै उमालेर तयार पारिएको एक किसिमको सुगन्धित रस हो। भन्नुपर्दा यो पुलाउको स्वादको मुटु नै यही यखनी हो। ल अब हाम्रो यो यात्राको पहिलो चरणमा जाउँ, जहाँ हामी हाम्रो त्यो गोप्य हतियार मतलब यखनी तयार पार्नेछौँ। अब यखनीको लागि के चाहियो त? धेरै केही चाहिँदैन। 1 गिलास चामलको लागि 1.5 गिलास पानी, एउटा सानो पोटी लसुन, सानो प्याज अनि 1 चम्चा सौंफ र धनियाँको गेडा। साथमा घरमा जे छ त्यही खडा मसलाहरू जस्तै ल्वाङ, जिरा, अलैची, दालचिनी अनि 1 मुठी धनियाँ र पुदिना। नुन त छँदैछ। हेर्नुस् त, यिनै सामान्य चिजहरूले नै त हो पुलाउमा गहिरो स्वाद भर्ने। बनाउने तरिका त झनै सजिलो छ। सबै सामग्रीलाई एउटै भाँडोमा पानीसँगै हाल्ने अनि त्यसलाई छोपेर सानो मध्यम आँचमा जम्मा 10 मिनट जति उमाल्ने। यति गर्दा मसलाको सबै बास्ना र स्वाद पानीमा मज्जाले घुल्छ। त्यसपछि झोललाई छान्ने अनि मसलाको टुक्राहरूलाई फाल्ने। ल हेर्नुस्, हाम्रो स्वादको मुख्य आधार तयार भइहाल्यो। ठिक छ, अब हाम्रो यात्राको दोस्रो भागमा लागौँ, पुलाउको मुख्य बेस तयार पार्ने। एउटा कुरामा चाहिँ ध्यान दिनुपर्छ है। यहाँ हामी प्याज 2 फरक तरिकाले प्रयोग गर्छौँ। एउटा ठूलो प्याजलाई पातलो गरी काटेर तेलमा खैरो र कुरकुरा हुने गरी फ्राई गरिन्छ, जसलाई हामी पछि प्रयोग गर्छौँ। अनि अर्को सानो प्याजलाई चाहिँ अघि यखनी बनाउँदा झोलमै उमाल्छौँ। यसले स्वाद र बनावट दुवैलाई एकदमै राम्रो बनाउँछ। अब पुलाउको बेस बनाउन के चाहियो त? आधा कप जति तेल, एउटा तेजपत्ता, 1 चम्चा जिरा, 5-6वटा साना आलु, अदुवा लसुनको पेस्ट, हरियो खुर्सानीको पेस्ट, एउटा गोलभेडा र अघि हामीले फ्राई गरेर राखेको प्याजबाट 1 मुठी। ल अब बेस बनाउन सुरु गरौँ। तेलमा तेजपत्ता र जिरा फुराउने अनि त्यसपछि आलु हालेर 2-3 मिनट जति बुट्ने। अब पालो अदुवा लसुन र हरियो खुर्सानीको पेस्टको। त्यसलाई पनि एकछिन चलाउने। त्यसपछि गोलभेडा र नुन हालेर त्यो नरम भएर गलुन्जेल पकाउने। अन्त्यमा अघि भुटेर राखेको प्याज पनि 1 मुठी हाल्दिने। हो, यसरी नै त हो स्वादको तह बस्दै जाने। र अब हाम्रो यात्राको सबैभन्दा रोमाञ्चक अन्तिम चरण, जहाँ हामीले तयार पारेका सबै कुरालाई एकसाथ ल्याएर एउटा उत्कृष्ट पुलाउ बनाउँछौँ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ, जसलाई पुलाउको गोल्डन रुल पनि भन्न सकिन्छ। त्यो हो 1 गिलास बासमती चामलको लागि, जसलाई कम्तीमा 1 घण्टा भिजाउनै पर्छ, ठिक 1.5 गिलास यखनी झोल चाहिन्छ। यही अनुपातले नै चामललाई फरर र एकदम सही बनावट दिन्छ। अब अन्तिम स्वाद थप्ने पालो। झोलमा आधा कागतीको रस निचोर्ने। यसले चामललाई सेतो र फर्र बनाउन मद्दत गर्छ। अनि अलिकति गरम मसला, 2वटा बीचमा चिरेको हरियो खुर्सानी, बाँकी रहेको भुटेको प्याज र अझै मिठो बास्नाको लागि मन लाग्छ भने 1 चम्चा घिउ पनि हाल्न सकिन्छ। अब जब चामल र झोल राम्ररी मिसिन्छ, तब पालो आउँछ अन्तिम र सबैभन्दा नाजुक चरणको, जसलाई दममा पकाउने भनिन्छ। यो भनेको एकदमै सानो आँचमा बिस्तारै बाफमा पकाउने प्रक्रिया हो, जसले पुलाउलाई साँच्चीकै पूर्णता दिन्छ। र यसको लागि समय एकदम महत्त्वपूर्ण छ। पानी लगभग सुकेपछि भाँडोलाई राम्ररी बिर्को लगाएर एकदमै सानो आँचमा 10 देखि 12 मिनटसम्म दममा राख्नुपर्छ। बस यति नै हो। र परिणाम कस्तो हुन्छ त भन्नै पर्दैन। चामलको हरेक दाना छुट्टा छुट्टै फरर परेको र बास्नादार हुन्छ। चामलका दानाहरू न भाँचिन्छन् न त एकअर्कासँग टाँसिन्छन्। हो, यही नै त हो उत्तम पुलाउको असली पहिचान। ल, हाम्रो यो उत्कृष्ट कृति तयार भयो। अब यसलाई कसरी पस्कने र यसको आनन्द कसरी लिने त्यो पनि हेरिहालौँ। हाम्रो यात्रा सफलतापूर्वक पूरा भयो र परिणाममा हामीसँग के छ त? एकदमै बास्नादार, फरर परेको चामल र नरम आलु भएको 1 प्लेट उत्तम पुलाउ।
अब यसलाई पस्कनुभन्दा अगाडि माथिबाट अलिकति ताजा हरियो धनियाँ छर्किदिनुस् अनि सँगै चिसो दहीको रायता वा कुनै स्वादिलो अचार भयो भने त आहा, यसको मज्जा नै अर्कै हुन्छ। त अब जब पुलाउको रहस्य पनि थाहा भइसक्यो, भान्सामा अर्को नयाँ साहसी कार्य के होला? यो त केवल एउटा रमाइलो सुरुवात मात्र हो। खाना बनाउने यात्रा जारी रहोस्।